नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणका लागि हुनुहुन्छ दोभाषे रति बस्नेत। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको विरोध र नाराबाजीका बीच बजेट सम्बन्धी प्रतिस्थापन विधेयक प्रस्तुत भयो। नयाँ संशोधित बजेटमा के विषयले प्राथमिकता पाए? आजको समाचारमा 20 वर्षदेखि छोराको बाटो हेरिरहेका वृद्ध दम्पतिको जंगलमा बास र लुम्बिनी प्रदेशमा आत्महत्याले बढाएको अत्यास। तर सुरुमा प्रमुख समाचार। अर्थमन्त्रीद्वारा चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्बको बजेट पेश। बहुआयामी गरिबी न्यूनीकरण र अर्थतन्त्रको पुनरुत्थानको योजना। दाङको राप्ती नदीको कटान नियन्त्रणमा गरिएको तटबन्धनले आसपासका बस्ती सुरक्षित। बगर बनेको जग्गा संरक्षण भएपछि स्थानीय खुसी। बाजुरामा 79,000 व्यक्तिलाई कोरोना विरुद्ध खोप लगाउने लक्ष्य प्रभावित। सडक अवरुद्ध भएपछि खोप ढुवानीमा समस्या। विरोध प्रदर्शनको रिपोर्टिङ गरेको भन्दै अफगानिस्तानका पत्रकार तालिबानको निशानामा। 2 जना पत्रकार कुटिए, 14 जना पक्राउ। दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाल र पपुवा निगुनी बीचको खेल जारी। ब्याटिङ गरिरहेको नेपाल सम्हालिएर खेल्दै। समाचार अब विस्तारमा। आज शुक्रबार न्युज ट्रेन्डमा हामीले आज हुम्लाको एक वृद्ध दम्पतिको दुःख देखाउँदैछौँ। गाउँका साथीसँगै भारत बसेको छोरो अहिलेसम्म पनि फर्किएन। शरीरमा भएको ऊर्जा सकियो। आफ्नो घर भत्किएपछि केही समय छिमेकीले शरण दिए, तर सधैँ त्यसरी चलेन। अहिले वर्षाले भत्काएको घर बनाउन नसक्दा सर्केगाड गाउँपालिका उनापानीका एक वृद्ध दम्पति जंगलमा बस्दै आएका छन्। सर्केगाडको उनापानीको सुनसान जंगलमा एउटा झुपडी छ। त्यही झुपडी हो 65 वर्षीय सिद्धकला फडेराको घर। सिद्धकलाका साथी हुन् उनकै श्रीमान 65 वर्षीय कल्याण फडेरा। 5 वर्ष अघि वर्षाले घर भत्काएपछि फडेराको वृद्ध दम्पति जंगलमा आइपुगेको हो। हिउँदको -डिग्रीको चिसो र वर्षामा चुहिने यो खरको छाप्रो मुनि वृद्ध दम्पतिले थुप्रै अत्यास लाग्दा रात काटेको छ। भोकभोकै दिनहरू गुजारेको छ। पैसा छैन, बुढेसकाल भइसक्यो, कामधाम गर्न पनि सकिँदैन। सिद्धकलाको पीडा त कति हो कति। छोरा छोरी अपुटा जोगी जा पुरा छोरा नै 20 वर्ष अघिको कुरा। गाउँका साथीहरूसँगै भारत पसेको छोरो फर्किएन। अत्तो पत्तो छैन। फडेरा दम्पतिको बस्न लागेका आँखामा त्यो छोराको पर्खाइ भने अझै छ। घर भत्किएपछि केही महिना छिमेकीको घरमा बसे उनीहरू। गरिबी बढ्न थाल्यो। कमाउन नसकेपछि नयाँ घर बन्न सकेन। छिमेकीले हेला गर्न थाले। त्यसपछि फडेरा दम्पतिलाई गाउँभन्दा जंगल प्यारो लाग्यो। ओड्ने ओछ्याउने लुगा छैन। सिद्धकलाको दुखेसो छ। काम गर्न सकिँदैन। सरकारले दिएको भत्ताकै भरमा जीवन चलेको छ। जंगलको छाप्रोमा बस्न सकस छ। उनीहरूको अब एउटै आशा छ, कसैले घर बनाइदिए हुन्थ्यो। हुम्लाबाट नर्जङ तामाङको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर। सरकारले प्रतिस्थापन विधेयक मार्फत चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकका सम्बन्धमा संघीय संसद वक्तव्य दिँदै चालु आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न उक्त बजेट ल्याइएको जानकारी गराउनुभयो। चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट मध्य सङ्घले खर्च गर्ने चालुतर्फको 6 खर्ब 77 अर्ब 19 करोड र पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड रहेको छ। आन्तरिक ऋण तथा वैदेशिक ऋणको अंश करिब 37 अर्ब घटाइएको, चालुतर्फ 10% घटाइएको छ।
यसबाट नेपाली जनतामा सानो अङ्कमा भए पनि ऋणको भार कम हुने अर्थमन्त्रीको दाबी छ। विद्यमान बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने र संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने प्रतिस्थापन विधेयकका उद्देश्य रहेको अर्थमन्त्रीले बताउनुभयो। विद्यमान बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, ख अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने, ग संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, पर्याप्त स्रोत साधन तथा जनशक्तिका बावजुद बहुआयामिक गरिबी जनसङ्ख्याको 17.4% हुनु एवं त्यसमा पनि कर्णाली प्रदेश नम्बर 2 सुदूरपश्चिम प्रदेशको अवस्था गम्भीर रहेको छ र उक्त प्रदेशहरू लगायत देशभर गरिबीको अवस्था सघन रहनुका कारण गरिबी न्यूनीकरणका हालसम्मका प्रयासहरूको समीक्षासहित समाधानका उपायहरूसहित 3 महिनाभित्र विस्तृत योजना तयार गरी एकीकृत रूपमा कार्यान्वयनमा ल्याइनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको गरिबी न्यूनीकरणका लागि महिनाभित्र विस्तृत योजना तयार गरी कार्यान्वयन गर्ने, कोरोना विरुद्धको खोप लगाउन योग्य सबै नागरिकलाई यथाशक्य चाँडो निशुल्क खोप उपलब्ध गराउन खोपको आपूर्ति गर्ने, मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 का दरले उपलब्ध गराइने व्यवस्था मिलाइएको छ। राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारका लागि जीवनवृत्ति बापत मासिक 3,000 रुपैयाँ प्रदान गर्ने व्यवस्था गरिएको छ। बेरोजगारी युवाहरूको विस्तृत लगत अध्यावधिक गरी एकीकृत अभिलेख तयार गरिने, वाणिज्य बैङ्कका शाखाहरू मार्फत प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवालाई ऋण प्रवाह गर्ने भएको छ। यस्तै राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेलमार्ग जस्ता पूर्वाधार विकास आयोजना, कृषि, उद्योग र पर्यटन सेवामा स्वदेशी कामदारलाई रोजगारी प्राथमिकतामा राख्ने व्यवस्था मिलाइएको छ। प्रत्येक ओडामा महिला नेतृत्व संयन्त्र विकास गरी महिलाहरूको क्षमता अभिवृद्धि गरिनेछ भने संविधानले प्रत्याभूत गरेको आवासको हकलाई कार्यान्वयन गर्न आवासविहीन दलितहरूका लागि कर्णाली प्रदेश व्यवस्थित आवास योजना विस्तार गरिनेछ। डोटी जिल्लाको पूर्वी क्षेत्र स्थित दिपायल सिलगढी नगरपालिका 8 सेटे गाउँ पहिराको उच्च जोखिममा परेको छ। गाउँमाथि र तलबाट पहिरो आउन थालेपछि सिङ्गो गाउँका करिब 200 घर परिवार जोखिममा परेका छन्। केही दिन पहिलेको वर्षाका कारण पहिरो आउन थालेको स्थानीय हरिना कडायतले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो अहिले पनि बेला बेलामा आइरहेको छ। लगातार पहिरो आउन थालेपछि त्यहाँका नागरिकलाई सामान्य पानी पर्दा समेत गाउँ नै बग्ने डरले राति निन्द्रा समेत नपर्ने गरेको वडाध्यक्ष रामबहादुर खड्काले बताउनुभयो। गाउँमा लगातार पहिरो आउने क्रम बढे पनि त्यसको रोकथाम तथा नियन्त्रणका लागि कुनै पहल नभएको स्थानीयको गुनासो छ। दाङ स्थित राप्ती नदीमा आउने बाढीले हरेक वर्ष दुःख दिँदै आएको छ। तर नदी कटान नियन्त्रणको लागि तटबन्ध गरिएपछि अहिले 1 दर्जन बढी बस्ती सुरक्षित भएका छन्। यसका साथै नदीले कटान गरी बगरमा परिणत भएको करिब 400 बिघा जग्गा संरक्षण भएको छ। नदीको ठिकैमा घरहरू छन्। बाढी आउन थाल्यो भने बस्दै आएको ठाउँ छोडेर भाग्नु पर्थ्यो। राप्ती नदीमा आउने बाढीको जोखिममा सबैभन्दा बढी बलरामपुर गाउँ पर्थ्यो। तर अहिले लमै नगरपालिका वडा नम्बर 6 को बलरामपुर गाउँमा बाढीको कुनै त्रास छैन। नदी किनारमा तटबन्ध बनेपछि बाढीको त्रास कम भएको स्थानीय तेजराम चौधरीले बताउनुभयो। राति भलाइ राति भाग्नु पर्थ्यो, दिउँसो भलाइ दिउँसो भाग्नु पर्थ्यो। अहिले त अब बहुत सुविधा छ, हामीलाई भाग्नु पर्दैन अनि गाउँ पनि डुबान्न अनि केही पनि गर्दैन। अब त बाढले त राप्ती बन्धले राप्ती परै गइगयो, अब के यस्तै त हो। बलरामपुर गाउँमा 51 घरधुरीको बसोबास छ। धेरै अघि यो गाउँ हिजो आज नदी बग्दै गरेको ठाउँमा थियो। उति बेला ठुलो बस्ती थियो, तर नदीमा आएको बाढीले डुबान परेपछि त्यो ठाउँ छोडेर गाउँलेहरू अग्लो ठाउँ खोजी गर्दै यहाँ बसाइ सरेका हुन्। त्यही बसाइ सराई गरेको ठाउँ समेत बाढीको कटानको जोखिममा थियो। तटबन्ध बनेपछि बस्ती सुरक्षित भएको स्थानीय छन्नान मुसलमानले बताउनुभयो। हामीलाई भाग्नु पनि परेको छैन, कोही परेशानी पनि छैन। हामी राम्रो आफ्नो तीन तरकारीको खेतीपाती गरिराखेका छौँ। जो भनौँ त यो ड्यामले कामै गरेछ। अरू
हरेक चिज हर साल चाहिँ परेशानी हुन्थ्यो। ड्याम नहुँदाखेरि 2-3 पटक बर्खामा भरि यो 2-3 महिनाको बिचमा 2-3 पटक आउँथ्यो भल। घर पनि डुबाउँथ्यो। 5-5, 6-6 घन्टा हामीले चाहिँ अरूको घरमा बस्थ्यौँ। अरूबाट यस्तो अब कैयौँ पटक राहत पनि यताउता माग्न परेको थियो। त्यो पनि अब सब छुटकारै भयो। राप्ती नदीमा आउने बाढीका कारण जिल्लाका 4 गाउँपालिकाका अधिकांश ओडा डुबान र कटानको जोखिममा छन्। पूर्व भालुवाङदेखि पश्चिममा अमिलियासम्म राप्ती नदीको दाङ खण्ड पर्छ। यही क्षेत्रमा भइरहेको नदी कटानको समस्या समाधान गर्न जनताको तटबन्ध कार्यक्रम लागू भएको थियो। नदी किनारमा गरिएको तटबन्धले बस्तीलाई सुरक्षित मात्रै बनाएको छैन, नदीले खाएको जग्गा समेत उकासिएको छ। बलरामपुरमा मात्रै 255 बिघा र गडवाको कान्छी गाउँको 145 बिघा जग्गा उकासिएको हो। जनताको तटबन्ध कार्यक्रम मार्फत सुरु भएको तटबन्ध गर्ने कार्यक्रमलाई अझ व्यापक र तीव्र बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि भएको छ। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्भेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको हो। चिनिया टोलीले प्रतिवेदन पठाएपछि उत्खननका लागि थप प्रक्रिया अघि बढाइएको विभागका भूगर्भविद डाक्टर सुधीर रजौरेले बताउनुभयो। सर्वे गरिएको स्थानमा ग्यास र पेट्रोल छ भन्ने प्रमाणित भएको र अब कुन भूभागमा कति परिमाणमा पेट्रोलियम पदार्थ वा ग्यास छ भनेर अन्तिम सर्वे हुने उहाँको भनाइ छ। दुवै देशका सरकारबीच G2G सम्झौता अनुसार काम सुरु भएकाले यसलाई निरन्तरता पाउने विभागले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज विश्व आत्महत्या रोकथाम दिवस। कार्यमार्फत आशाको सिर्जना भन्ने नारासहित नेपाल लगायत विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ। आत्महत्या जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा रहेको र बेलैमा उचित परामर्श दिन सके आत्महत्याबाट हुने मृत्युदर रोक्न सकिने मानसिक रोग विशेषज्ञ डाक्टर विक्रम काफ्लेको भनाइ छ। आत्महत्या रोकथामको क्षेत्रमा काम गरिरहेको संस्था कोशिश नेपालले गरेको अध्ययन अनुसार नेपालका 7वटा प्रदेश मध्ये सबैभन्दा धेरै आत्महत्या प्रदेश नम्बर 1 मा हुने गरेको छ। यस्तै धेरै आत्महत्या हुने प्रदेशमा लुम्बिनी दोस्रो स्थानमा छ। गत वर्ष सबैभन्दा धेरै प्रदेश नम्बर 1 मा 1518 जनाले र लुम्बिनी प्रदेशमा 1383 जनाले आत्महत्या गरेका छन्। यस्तै अन्य 5वटा प्रदेशमा गरी 3688 आत्महत्याका घटना भएका छन्। आत्महत्यालाई जनस्वास्थ्यको प्रमुख समस्याका रूपमा स्वीकार गरेर राज्यले नै रोकथामका लागि देशव्यापी परामर्श अभियान चलाउनु पर्ने र यसलाई समेटेर नयाँ स्वास्थ्य नीति बनाउन खाँचो रहेको चिकित्सकहरूले औल्याएका छन्। तुलनात्मक रूपले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भन्दा लुम्बिनी प्रदेशमा आत्महत्याको तथ्याङ्कले डरलाग्दो अवस्था देखाएको छ। वर्षेनी बढिरहेको आत्महत्याको घटनालाई कसरी कम गर्न सकिएला भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। यिनी मेन कारण के छ भने चाहिँ एउटा आफूलाई असन्तुष्टि, अब यो कोरोनाको कारणले समाजबाट अपेलना
हुने त्यस्तै अब कुनै त्यस्ता किसिमको रोगहरू भयो, एड्स यस्ता कुराहरू भयो। कतिपय मान्छेहरूमा आर्थिक समस्या कारण पनि यो आत्महत्याको घटना घटिरहेका छन्। यस्ता यस्ता चिजहरू कुनबाट कहाँबाट आत्महत्या हुन्छन्, आत्महत्यालाई प्रोत्साहन कहाँबाट भइरहेका छ, यस्ता चिजहरू स्थानीय निकायले यसमा ध्यान केन्द्रित गर्नुपर्ने जरुरी देखिन्छ। यो चाहिँ जनताले आफै सोच्नु पर्यो। सबभन्दा पहिला मेन कुरो कि मैले के चिज गरेर के हुन्छ, मलाई फलित हुन्छ कि हुन्न भन्ने पहिला सोच्नु पर्यो। यदि सकिन्छ भने गर्ने, सकिन्न पनि नगर्ने। सबैले आत्महत्या गरेर के मिल्यो त? व्यावहारिक रूपमा हेर्ने भने त्यो आत्महत्या गर्ने जरुरत पनि छैन नि। जिन्दगी त सबैको हो। जिन्दगी एउटा चरा मुसाको जिन्दगी मान्छेको त झन् ठुलो जिन्दगी हो। त्यो चिजलाई चाहिँ आफूले न्यूनीकरण आफै गर्नु पर्यो। कोही चाहिँ माया प्रेममा पनि आत्महत्या गर्छ, कोही घरको आपसी झगडामा आत्महत्या गरिरहेको समाचार सुन्छौँ, कोही चाहिँ बेरोजगारीको अवस्थाले गर्दा पनि आत्महत्या गरेको सुन्छौँ, कोही चाहिँ सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि पनि आत्महत्या गरेको केसहरू पनि हामीले सुनिरहेछौँ समाचारहरूमा। त्यस कारणले यस्तो खालको यो अवस्थामा, यस्तो खालको सङ्क्रमणकालीन अवस्थामा सरकारले अलिकति यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब अहिले कोभिडले गर्दाखेरि पनि केही गर्न पाउने अवस्था चाहिँ छैन। मान्छेहरूले चाहिँ केही गर्छु भन्दा पनि गर्न सकिरहेको अवस्था छैन। अब यसकाले यो बढिरहेछ र यो वास्तवमा यो न्यूनीकरण गर्नको लागि एउटा चाहिँ यो जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई, होइन? र अर्को कुरो यो आत्महत्यातर्फ चाहिँ कसैको ध्यान गएको छैन। पहिले आत्महत्या किन भइरहेको छ, किन गर्छन्, त्यो समस्या चाहिँ हामीले बुझ्नु पर्दछ। आत्महत्यालाई नै एउटा निष्कर्ष सम्झिन्छन् समस्याको समाधान हो भन्ने। त्यसलाई चाहिँ हाम्रो सरकार निकायले ध्यान दिनुपर्छ त्यसको समाधानतिर। समाचार प्रसारण गर्दाखेरि पनि आत्महत्याको बारेमा ख्याल राखेर प्रसारण गर्नु पर्यो। पत्र पत्रिकाहरूमा पनि त्यस्तो खबर ल्याउनु भएन। अनि मान्छेको आफ्नो आत्महत्याको बारेमा नकारात्मक सोच नआउने समाचार आउनु पर्यो। यसमा परिवार र समाजको भूमिका बढी देखिन्छ। विशेष गरी कस्तो नि आत्महत्या मानसिक समस्या भएकोले गरिराखेका हुन्छन्। अनि यिनको मानसिक समस्यामा परेकाहरूको पहिचानमा परिवार समाजको एकदमै भूमिका हुन्छ भनेपछि त्यस्ता मनोपरामर्शबाट न्यूनीकरण गर्न सकिन्छ। त्यसमा सरकारले पनि मनोपरामर्श सम्बन्धी सेवाहरू दिनुपर्ने देखिन्छ अनि त्यसै गरी कम गर्न सकिन्छ। नेपालमा आज थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8549 नमुनाको PCR परीक्षणमा 961 जना र 2367 नमुनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बितेको 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएसँगै हालसम्म 10,914 जना संक्रमितले ज्यान गुमाएका छन्। यस्तै आज थप 1660 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको दर 94.99% रहेको छ। वर्षाले अवरोध पारेको साफे बारतडी सडक खण्डमा जोखिम मोलेर कोरोना विरुद्धको खोप ढुवानी भइरहेको छ। अविरल वर्षाका कारण सडक अवरोध भएकाले भौगोलिक रूपले विकट बाजुरामा कोरोना विरुद्धको खोप ढुवानीमा समस्या भएको जिल्ला स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दयाकृष्ण पन्तले बताउनुभयो। बाजुराको मुख्य राजमार्गको रूपमा रहेको साफे मारतडी सडक अवरोध हुँदा बाजुराको दैनिकी कठिन बन्दै गएको छ। कोरोना विरुद्धको खोपको पर्खाइमा बसेका बाजुरावासीलाई खोप ढुवानीमा सडकका कारण निकै शास्ति भोग्नु परेको स्वास्थ्य कार्यालय प्रमुख पन्तले बताउनुभयो। बाजुरामा 18 वर्ष माथिका 79,020 जनालाई खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय बाजुराका सूचना अधिकारी महेश चन्दले बताउनुभयो। कञ्चनपुर जिल्लामा रहेको समाज कल्याण बाल अनाथालयमा बजेटको अभाव भएको छ। टुहुरा र सडक बालबालिका आश्रयका लागि आउने गरेको भए पनि खानपान, बन्दोबस्ती र उनीहरूको पढाइ लेखाइमा समस्या भएको हो।
कञ्चनपुर जिल्लामा रहेको समाज कल्याण अञ्चल बाल अनाथालय बजेटको अभावमा आफै अनाथ बनेको छ। बिहिबार आफ्नी छोरी विनिसा कलौनीको न्वारानको अवसर पारेर भीमदत्त नगरपालिका कटान निवास विनय कलौनीले 50 किलो चामल, 5 किलो दाल, नुन, तेल, घिउ लगायतका खाद्यान्न सामग्री अनाथालय हस्तान्तरण गरे। ठुलो पार्टी भेला गरेर फजुल खर्च गर्नुभन्दा अनाथ बालबालिकालाई थोरै भए पनि सहयोग पुगोस् भनेर आफूले सहयोगको हात अगाडि बढाएको उहाँको भनाइरहेको छ। यहाँका बालबालिकाहरूलाई खाद्य अभाव भएको बुझिन आएको हुनाले र मेरो पनि रहर पर्सनल रहर पनि छोरी भएको हुनाले मैले चाहिँ यो बाल अनाथालयलाई चाहिँ केही आफूले सक्दो सहयोग गरौँ भन्ने अपेक्षाले यहाँ सहयोगको लागि आएको। यसरी नै विभिन्न जन्मोत्सव र वर्षगाँठ पारेर दाताहरूले दिने दानले बन्दोबस्तीको सामानदेखि अनाथ बालबालिकाहरूको खानपिनको सबै समस्या टर्ने गरेको छ। अझै पनि अनाथालयका बालबालिकाहरूले चाहे अनुरूपको मिठो मसिनो खान पाएका छैनन्। सरकारको पूर्ण स्वामित्वमा रहेको यो अनाथालय संहिता कार्यान्वयनसँगै कसको मातहतमा छ भन्ने समेत जानकारी छैन। सरकारबाट आउने अनुदान समेत आउन छाडेपछि समाजसेवी र दाताको भरमा अनाथालय चलाउनै मुस्किल परेको अनाथालयका प्रमुख शङ्कर बहादुर चन्दले जानकारी दिनुभएको छ। वास्तवमा यो सरकारले नै हेर्नुपर्ने हो यस्ता अनाथ बालबालिकाहरूलाई, न त यसको निश्चित बजेट नै दिएको छ र यसलाई सञ्चालन गर्न दानीदाताहरूबाट नै अहिले सञ्चालनमा आएको छ। अब दानीदाताबाट चामल, दाल भनौँ अब खाद्य सामग्रीहरू उपलब्ध गरेर अनाथालय सञ्चालनमा छ। अनाथालय सञ्चालन गर्न गाह्रो छ। यो अफिस नै अनाथ बन्न पुगेको छ। विभिन्न दाताहरूले नै आफूहरूलाई खाद्यान्न र लुगा कपडा दिँदै आएको अनाथ बालबालिकाहरूको भनाइरहेको छ। दाताहरूले दिने खाद्यान्न र बन्दोबस्तीको सामान पर्याप्त नहुने भन्दै अनाथ बालबालिकाका सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने समाजसेवी पदमराज कलौनीको भनाइरहेको छ। बालबालिकाको रेखदेखको जिम्मेवारी सरकारको हुने समेत उहाँले बताउनु भएको छ। र यी बालबालिकाहरूको भविष्य को जिम्मेवारी लिनुपर्ने सरकारले नै हो। सरकार भनेपछि सङ्घीय मात्रै होइन, अहिले स्थानीय सरकारले ल्याओस्। अब प्रदेश पनि टाढा छ। अब सिंहदरबार गाउँ घरमा घर घरमा भनिसकेपछि स्थानीय सरकारको नै यो प्रमुख दायित्व र कर्तव्य पनि हो। यो अनाथालयमा हाल 30 जनाभन्दा बढी बालबालिका रहेका छन्। अन्य टुहुरा र सडक बालबालिका आश्रयका लागि आउने गरेको भए पनि खानपान, बन्दोबस्ती र शिक्षा दीक्षाको व्यवस्थापन गर्न नसकिने भएका कारण भर्ना गर्न नसकिएको अनाथालयले जनाएको छ। राम सिटौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्रकृतिका कुचिकारको रूपमा रहेका गिद्ध विश्वमै लोप हुँदै गएपछि बर्दियाका संरक्षण कर्मीहरूले पनि गिद्ध सचेतना कार्यक्रम गरेका छन्। बर्दिया प्राकृतिक संरक्षण क्लबले गिद्ध सचेतना कार्यक्रममा जलचरा अवलोकन गराउनुका साथै विद्यार्थीहरूलाई गिद्धको महत्त्वबारे जानकारी गराएको छ। प्रकृतिका कुचिकारको रूपमा रहेका गिद्ध विश्वमै लोप हुँदै गएपछि संरक्षण कर्मीहरूले अन्तर्राष्ट्रिय स्तरमा गिद्ध सचेतना दिवस मनाउन थालेका हुन्। सेप्टेम्बर महिनाको पहिलो साता अन्तर्राष्ट्रिय स्तरमा गिद्ध सचेतना दिवस मनाउने गरिन्छ। बर्दिया जिल्लामा पनि विशेष गरी चरा संरक्षण कर्मीहरूले प्रत्येक वर्ष गिद्ध सचेतना दिवस मनाउने गर्दछन्। यस वर्ष पनि बर्दिया प्रकृति संरक्षण क्लबले गिद्ध सचेतना दिवसको अवसरमा जलचरा अवलोकन गराउनुका साथै विद्यार्थीहरूलाई गिद्धको महत्त्वबारे जानकारी गराएको छ। गिद्धले आफूले शिकार नगर्ने तर मरेका सडै गलेका सिनो खाने भएका कारण वातावरण स्वच्छ राख्न ठुलो मद्दत गर्ने गर्दछ। त्यसैले गिद्धको महत्त्व छ। गिद्ध यो प्रकृतिको अभिन्न अङ्ग हो, किनभने यसले
यो पृथ्वीमा भएका यसले मरे सडे गलेको जनावरहरू खाने भएको हुनाले यसले प्रकृतिलाई स्वच्छ र सफा राख्ने कुरा र भएको हुनाले र महत्त्व छ। नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। प्रशस्तै मात्रामा रहेका गिद्ध पछिल्लो 2 दशक यता लोप भएका हुन्। वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार पशु चौपायालाई दुखाइ कम गर्ने डाइक्लोफेनिक नामक औषधि सेवन गरेका पशु चौपायाको मासु खाएका कारण गिद्धहरू लोप भएको देखाएपछि हाल उक्त औषधि बन्द गरिएको छ। प्राकृतिक वातावरण सफा राख्न मद्दत गर्ने गिद्ध लोप भएपछि बर्दियाका पर्यटनसँग जोडिएका संरक्षणकर्मीहरूले विगत 13 वर्षदेखि नै गिद्ध सचेतना दिवस मनाउँदै आएका छन्। सचेतना कार्यक्रममा सहभागी एक विद्यार्थी, मैले गिद्धको बारेमा सुनेको पनि थिएन र आजसम्म देखेको पनि छैन, तर आज आएर म गिद्धको बारेमा सुन्न पाउँदा उहाँ गिद्धहरूको विशेषताहरू जान्न पाउँदा एकदमै खुसी लागेको छ। गिद्ध भनेको हाम्रो देशको लागि एकदमै महत्त्वपूर्ण जीव हो। अरू जीवहरूलाई जसरी हामी महत्त्वपूर्ण दिन्छौँ त्यस्तै गरी हामीहरूले गिद्धहरूलाई पनि संरक्षण गर्नुपर्छ। गिद्धले ठुलो अग्लो सिमल लगायतको रुखमा गुड बनाउने गर्दछ। प्रशस्तै मात्रामा रहेका सिमलका रुखहरू काटेपछि गिद्धको वासस्थान पनि मासिँदै गएको हो। ढिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा विरोध प्रदर्शनको रिपोर्टिङ गरेको भन्दै तालिबानले 2 जना पत्रकारलाई कुटपिट गरेको छ। एरिट्रोज अखबारका रिपोर्टर ताकी दरयाबी र फोटो पत्रकार नेमतुल्लाह नकदीलाई तालिबानले निर्घात कुटपिट गरेको हो। गएको बुधबार काबुलमा महिलाहरूले गरेको प्रदर्शनमा रिपोर्टिङ गरिरहेका उनीहरूलाई तालिबानले पक्राउ गरी प्रहरी थाना लगेर हिरासतमा राखेको र कुटपिट गरी छाडिदिएको हो। कुटपिटका कारण शरीरमा नीलडाम रहेका उनीहरूको तस्बिर सार्वजनिक भएका छन्। चौकीमा आफूहरूलाई लट्ठी, बिजुलीका तार र कोर्राले हिर्काइएको र केही घण्टापछि कुनै जानकारी बिना छाडिदिएको पीडित पत्रकारले बताएका छन्। अन्तर्राष्ट्रिय गैरसरकारी संस्था सीपीजीका अनुसार पछिल्लो 2 दिनमा तालिबानले 14 जना पत्रकारलाई पक्राउ गरेर छाडेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य सामान्य उकालो लागेको छ। हिजो प्रतितोला 90,600 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 100 रुपैयाँले बढेर 90,700 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रतितोला 90,200 रुपैयाँ कायम भयो। यस्तै चाँदीको मूल्य आज 5 रुपैयाँले बढेर प्रतितोला 1,215 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। पपुवा निगुनीसँगको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाली पुरुष टोलीले अहिले ब्याटिङ गरिरहेको छ। अल अमिरात क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले सुरुवातमा खराब प्रदर्शन गरे पनि मध्य चरणमा सम्हालिएर खेलेको थियो। यो समाचार तयार पार्दासम्म नेपालले 36 ओभरको खेल समाप्तिमा 5 विकेट गुमाएर 143 रन भएको छ। यसअघि कुशल भुर्तेल र आसिफ शेख 3-3 रनमा आउट भए। तेस्रो विकेटको रूपमा कप्तान ज्ञानेन्द्र मल्ल आउट भएका हुन्। 69 बलमा 45 रन बनाएका ज्ञानेन्द्र अर्धशतकबाट 5 रनले चुके। विनोद भण्डारी 17 रनमा आउट भए भने कुशल मल्ल 1 रन बनाएर पेभिलियन फर्किए। सिरिज अन्तर्गत नेपालले यसअघि पहिलो खेलमा पीएनजीलाई 2 विकेटले हराएको थियो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अर्थमन्त्रीद्वारा चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्बको बजेट पेश, बहुआयामिक गरिबी न्यूनीकरण र अर्थतन्त्रको पुनरुत्थानको योजना। दाङको राप्ती नदीको कटान नियन्त्रणमा गरिएको तटबन्धनले आसपासका बस्ती सुरक्षित, बगर बनेको जग्गा संरक्षण भएपछि स्थानीय खुसी। बाजुरामा 79,000 व्यक्तिलाई कोरोना विरुद्ध खोप लगाउने लक्ष्य प्रभावित, सडक अवरुद्ध भएपछि खोप ढुवानीमा समस्या। विरोध प्रदर्शनको रिपोर्टिङ गरेको भन्दै अफगानिस्तानका पत्रकार तालिबानको निशानामा, 2 जना पत्रकार कुटिए, 14 जना पक्राउ। र दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाल र पपुवा निगुनी बीचको खेल जारी, ब्याटिङ गरिरहेको नेपाल सम्हालिँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।